हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्ने अतिथिज्यूहरू सम्पूर्णलाई म यो कार्यक्रममा नेपाल पत्रकार महासंघ झापा शाखाको सचिव, यस कार्यक्रमको सञ्चालक सन्तोष आचार्यको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, नेपाल पत्रकार महासंघको यो वार्षिक साधारण सभाको सभाध्यक्ष गरिदिनु हुन म नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष आदरणीय तारामणि सापकोटाज्यूलाई हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासंघ झापा शाखाको साधारण सभाको प्रमुख अतिथिका रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव आदरणीय रमेश विष्टज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा नेपाल पत्रकार महासंघका संस्थापक महासचिव, नेपाली पत्रकारहरूका अग्रज र अगुवा व्यक्तित्व आदरणीय चन्द्र भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हल बाहिर रहनुहुने आदरणीय व्यक्तित्वहरूलाई फेरि एकचोटि मैले साथीहरूलाई पनि सहयोग गरिदिन आग्रह गर्छु। हलभित्र प्रवेश गरिदिनु हुन उहाँहरूलाई सहजीकरण गरिदिनु होला, ताकि फेरि दोहोऱ्याउनु पर्ने स्थिति देखिरहेको छु। मैले उहाँहरूको उपस्थिति छ, तर पनि मैले ग्यास कल गर्नु पर्दाखेरि उहाँहरूको अनुपस्थितिका कारण कार्यक्रम निरन्तर सञ्चालनमा त्यसले प्रतिकूलता सिर्जना गरिरहेको छ। हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर नेपाल पत्रकार महासंघको झापा जिल्लाको यो साधारण सभा मेची नगरमै आयोजना भएको र मेची नगरका सरकारको तर्फबाट सरकार प्रमुखको रूपमा कार्यभार नगर प्रमुख आदरणीय मीना उप्रेतीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिकतापूर्वक आग्रह गर्दछु। कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका लेखा समितिका संयोजक केन्द्रीय सदस्य आदरणीय रोशन पुरीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिकतापूर्वक आग्रह गर्दछु। त्यसैगरी केन्द्रीय सदस्य आदरणीय सटेन्द्र जबेगोज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिकतापूर्वक आग्रह गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटीका सदस्य आदरणीय माधव चौलागाईलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासंघ केन्द्रीय कमिटीका सदस्य आदरणीय उद्धव तिमसिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। मैले यस अघि नै वाचन गरिसकेको छु, आग्रह गरिसकेको छु। नेपाल पत्रकार महासंघका संस्थापक केन्द्रीय महासचिव आदरणीय श्रद्धेय चन्द्र भण्डारीलाई अतिथिको रूपमा स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश कमिटीका अध्यक्ष आदरणीय विक्रम लुइटेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय प्रमुख जिल्ला अधिकारी उद्धव कुमार तिमसिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। श्रमण कुमार माफ गर्नुहोला, मलाई ठिपाएको नाम नै उद्धव कुमार तिमसिना भएकोले श्रमण कुमार तिमसिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नेपाल प्रहरीका प्रहरी उपरीक्षक आदरणीय कृष्ण प्रसाद कोइरालाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सशस्त्र प्रहरीका प्रहरी निरीक्षक आदरणीय रमेश कुमार पाण्डेलाई, प्रहरी उपरीक्षक आदरणीय रमेश कुमार पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कार्यक्रममा मेचीनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी आदरणीय हेमराज ओझाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश
सोमनाथ सुशेलीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ प्रदेश कमिटीका महासचिव आदरणीय विवेक गौतमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा प्रदेश कमिटीका कोषाध्यक्ष आदरणीय अम्बिका भण्डारीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रम स्थल भइरहेको वडा सरकारका प्रमुख आदरणीय वडा अध्यक्ष ललित तामाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ प्रदेश कमिटीका सदस्य आदरणीय तीर्थ सिग्देलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। त्यसैगरी प्रदेश कमिटीका सदस्य आदरणीय विमल लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। प्रदेश कमिटीका सदस्य आदरणीय रेजिना गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्ष आदरणीय गोविन्द चन्द्र छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्ष आदरणीय केशव आचार्यलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय चिन्तामणि दाहालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा पूर्व अध्यक्ष आदरणीय माधव विद्रोहीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा पूर्व अध्यक्ष आदरणीय कृष्ण हुमागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा पूर्व अध्यक्ष आदरणीय भीम निम्बाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापा शाखा कार्य समितिका सल्लाहकार आदरणीय गोपाल काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा म हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर इलाम शाखाका उपाध्यक्ष आदरणीय पूजन तिमसिनाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। सुजन तिमसिनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा म हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा प्रेस सङ्गठन नेपाल झापाका अध्यक्ष आदरणीय मुक्ति पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा प्रेस सङ्गठन प्रेस युनियन झापाका सभापति इन्दु प्रवेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। कार्यक्रममा सङ्घीय प्रेस फोरम के नामबाट हामीले टिपेका छौँ। अहिले नाम परिवर्तन भएको छ भन्ने जानकारी भएको छ भने सोही बमोजिम हुने गरी प्रेस नेपाल झापाका अध्यक्ष देशराज निम्बाङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। मिडिया नेपाल झापाका अध्यक्ष आदरणीय रञ्जित प्रसाईलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य आदरणीय मोहन काजी न्यौपानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। पूर्व केन्द्रीय सदस्य आदरणीय गणेश पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु। पूर्व केन्द्रीय सदस्य आदरणीय लीला बरालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा म हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासङ्घ झापा शाखाको साधारण सभाको निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका नेपाल पर्यटन तथा वातावरण समाज मेचीनगरका अध्यक्ष आदरणीय डिलिराम घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुमा हार्दिक आग्रह गर्दछु।
नाइट चेस क्लब मेचीनगरका अध्यक्ष आदरणीय राजु कार्कीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। महेन्द्रद्वार सहकारी संस्थाका अध्यक्ष राजु दाहाललाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। मेचीनगर लेडिज एसएससी अध्यक्ष आदरणीय तुलसा बङ्गालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। काङ्क्रिटका खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष आदरणीय हर्क नायकलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। काङ्क्रिटका खानेपानीका कार्यालय प्रमुख आदरणीय दीपक पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। लायन्स क्लब मेचीनगरका अध्यक्ष आदरणीय शङ्कर थापालाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। लायन्स क्लब धाइजन चारालीका अध्यक्ष हरि घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हाम्रो कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक उपरीक्षक राजेन्द्र पोखरेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। प्रेस क्लब मेचीनगरका अध्यक्ष लक्ष्मी उप्रेतीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। नारी सञ्चार गृह झापाकी अध्यक्ष आदरणीय भीमा सुवाकोटीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। हामीले मेची उद्योग वाणिज्य सङ्घलाई आमन्त्रण गरेका थियौँ, त्यहाँबाट अध्यक्षको उपस्थिति भइरहेको देख्दिन म। प्रतिनिधि हुनुहुन्छ भने मेची उद्योग वाणिज्य सङ्घको प्रतिनिधिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। मेची चेम्बर अफ कमर्सको प्रतिनिधि हुनुहुन्छ भने म उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। होटल व्यवसायी सङ्घ मेचीनगरका अध्यक्ष सुरेश श्रेष्ठलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। नाइट चेस क्लबका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र बुढाथोकीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। सन्ताईको उपस्थिति छ, उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। अग्रज पत्रकार गोपाल गिरी, उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। अग्रज पत्रकार धर्मेन्द्र मामा, उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। प्रधानमन्त्रीका पूर्व प्रेस संयोजक अग्रज पत्रकार आदरणीय चेतन अधिकारीज्यूलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। कार्यक्रममा नारी सञ्चार गृहकी संस्थापक अध्यक्ष सावित्रा दाहालज्यूको उपस्थिति छ, उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन म हार्दिक आग्रह गर्दछु। कार्यक्रममा अग्रज पत्रकार तथा साहित्यकार आदरणीय भवानी छेत्रीको उपस्थिति छ, म उहाँलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक आग्रह गर्दछु। र कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। कार्यक्रममा थुप्रै प्रेस क्लबका अध्यक्षज्यूहरूको उपस्थिति देख्दैछु म। झापामा क्रियाशील रहेका प्रेस क्लबका अध्यक्षज्यूहरूलाई सम्मानसहित म एकमुष्ट रूपमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। स्वागत सम्मान र आसन ग्रहणका निमित्त यदि मैले यहाँ वाचन गर्न छुटेको भए मलाई नाम उपलब्ध गराएर सहयोग गरिदिनु हुन हार्दिक आग्रह गर्दै म स्वागत सम्मान र आसन ग्रहण प्रोग्रामलाई अहिले यहीँ थाँती राख्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, सम्पूर्ण सहकर्मी साथीहरू, अग्रज पत्रकार, नागरिक समाजका अथवा सुरक्षाकर्मी सम्पूर्णलाई म एकमुष्ट रूपमा सम्मानसहित यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दै यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा यतिखेर हामी पत्रकार महासङ्घ, जसले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पेशागत अभ्यास सहित
विभिन्न चरणका आन्दोलनहरूमा सहभागिता जनायो र त्यो आन्दोलनलाई निरन्तरता दिइरहेको छ। हाम्रो कार्यक्रममा सशस्त्र प्रहरी बल कांके बटालियनका प्रमुख प्रेम कुमार राईजीको उपस्थिति छ। म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। र हामी यो चरणमा आइपुगेका छौँ। लोकतन्त्रको प्रेस स्वतन्त्रता र अहिलेको स्वतन्त्रताको वर्तमानको उपलब्धिपूर्ण चरणमा छौँ। यो चरणसम्म आइपुग्नका लागि प्रेस स्वतन्त्रताका खातिर आफ्नो कर्मक्षेत्रमा क्रियाशीलता जनाउँदै र लोकतन्त्रका खातिर आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण श्रद्धेय शहीदहरूप्रति स्मरण गरेर उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप 1 मिनेट मौन धारण गरिदिनु हुन हार्दिक आग्रह। हामी नेपाल पत्रकार महासङ्घको वार्षिक समावेशमा उपस्थित भएका छौँ। हामीले आमन्त्रण गरेका नियुक्त गरेका अतिथिज्यूहरूको आगमन जारी छ। म आसन ग्रहणलाई निरन्तरता दिने नै छु। यसबेला उपस्थित तमाम हाम्रा अतिथि पत्रकार महासङ्घका सदस्य क्रियाशील पत्रकारहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म नेपाल पत्रकार महासङ्घ झापा शाखाका उपाध्यक्ष आदरणीय एकराज खरेलजीलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। नेपाल पत्रकार महासङ्घ झापा शाखा सचिव यस कार्यक्रमका सञ्चालक आदरणीय सन्तोष आचार्यज्यू, नेपाली पत्रकारहरूको साझा छाता संस्था नेपाल पत्रकार महासङ्घ झापा शाखाको यो साधारण सभामा उद्घाटन समारोहको अध्यक्षता गर्नुहुने आदरणीय अध्यक्षज्यू, यस साधारण सभाको प्रमुख आकर्षकको रूपमा हामीमाझ उपस्थित हुनुहुने नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव आदरणीय रमेश कृष्णज्यू, नेपाल पत्रकार महासङ्घका संस्थापक महासचिव आदरणीय चन्द्र भण्डारीज्यू, मेचीनगर नगरपालिकाकी उपप्रमुखज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घका प्रदेश समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, प्रदेश समिति कार्य समितिका सदस्यज्यूहरू, झापाका प्रमुख जिल्लाधिकारीज्यू, प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरीका उपरीक्षकज्यू, पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्षज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, पत्रकारका विभिन्न सङ्गठनका अध्यक्षज्यूहरू, प्रेस क्लब तथा पत्रकार मञ्चका अध्यक्षज्यूहरू, नारी सञ्चार गृहकी अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ झापा शाखाको 12औं जिल्ला अधिवेशनबाट निर्वाचित केन्द्रीय पार्षदज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, पत्रकार महासङ्घ झापा शाखाका सदस्यज्यूहरू, महासङ्घको सदस्य नभए पनि क्रियाशील पत्रकारितामा निरन्तर अग्रसर साथीहरू र पत्रकार महासङ्घको यो ऐतिहासिक साधारण सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूमा सर्वप्रथम पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट यो साधारण सभामा म यहाँलाई हार्दिक न्यानो स्वागत अभिवादन टोक्याउँदछु। नेपाली पत्रकारहरूको साधारण छाता संस्था महासङ्घको झापा शाखाको यो साधारण सभा एउटा कठिन घडी र ऐतिहासिक मोडमा भइरहेको छ। पत्रकार महासङ्घ झापा शाखाले 73 फागुन 9 गते आफ्नो 12औं जिल्ला अधिवेशन सम्पन्न गरेपछि निर्वाचित नेतृत्वले करिब 4 वर्ष आफ्नो कार्य अवधि गुजारिसकेको छ। यो अवधिमा हामीले महासङ्घको भौतिक विकासका साथै पत्रकार साथीहरूको व्यावसायिक क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम र कार्यशालाहरू सञ्चालन गरेका छौँ। महासङ्घको भौतिक विकासको लागि हामीले महासङ्घीय कार्यालयमा पुस्तकालय स्थापनादेखि यी लाइब्रेरीसम्मको अवधारणालाई अगाडि बढाइरहेका छौँ। यो
यो हामी केही समयपछि नै शुभारम्भ गर्दैछौँ यो पुस्तकालयलाई। त्यस्तै अहिलेको कोभिड-19 को सङ्क्रमणकालीन यो अवस्थामा र त्योभन्दा अगाडिदेखि नै पत्रकार महासङ्घले पत्रकार साथीहरूको सामाजिक सुरक्षामा विशेष जोड दिँदै आएको छ। सामाजिक सुरक्षाको लागि हामीले अघिल्लो कार्य समितिले सुरु गरेको पत्रकार सहारा उपचार कोषलाई हामीले निरन्तरता दिएका छौँ। अहिले पत्रकार सहारा उपचार कोषमा हामीले 45 लाखभन्दा बढी रकम जम्मा गरिसकेका छौँ। त्यो कोषको ब्याजबाट हामी कोषका सदस्य पत्रकारहरू बिरामी हुँदा घाइते हुँदा हामीले उपचारमा सहयोग गर्दै आइरहेका छौँ। र म महासङ्घका सम्पूर्ण सदस्यहरूलाई यदि कोषको सदस्य हुनुभएको छैन भने कोषको सदस्यता ग्रहण गरिदिनु हुन पनि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। किनभने यहाँहरूले नै साधारण सभाबाट पारित गर्नुभएको कार्यविधिले त्यो कोषको सदस्यलाई मात्रै सहयोग गर्न सक्ने प्रावधान रहेको हुनाले यहाँले कोषको सदस्य हुन अनिवार्य रहेको म बेहोरा निवेदन पनि गर्दछु। त्यसले गर्दाखेरि हामीले यो अभियान कोभिड-19 को सङ्क्रमणको बेलामा केही सुस्ताए पनि हाम्रो 1 करोड रुपियाँ पुर्याउने लक्ष्यको नजिक हामी छौँ। हामी केही समय पछाडि नै परिस्थिति सहज हुने बित्तिकै पुर्याउने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले अग्रपङ्क्तिमा रहेर रिपोर्टिङ गर्ने पत्रकार साथीहरू कोभिडबाट सङ्क्रमित भएको खण्डमा के गर्ने भनेर हामीले गम्भीर रूपमा छलफल गरेपछि पत्रकार महासङ्घ सहित विभिन्न सङ्घ संस्थाले थापाका करिब सबै पत्रकारहरूको कोरोना बिमा गरिएको छ। यसमा महासङ्घ सहित पूर्वाञ्चल दैनिकले पनि महासङ्घलाई सहयोग पुर्याउनको लागि 113 जना साथीहरूको कोरोना बिमा गरिदिएको थियो। त्यस्तै विभिन्न नगरपालिका, वाइ पश्चिम प्रेस युनियन लगायत विभिन्न संस्थाले पनि पत्रकारहरूको कोरोना बिमा गरेर सामाजिक सुरक्षाको एउटा ग्यारेन्टी गरेको अवस्था छ। यो अवधिमा छापामा 11 जना पत्रकार साथीहरू सङ्क्रमित हुनुभयो कार्य गर्दा गर्दै। उहाँमध्ये 10 जनाको कोरोना बिमा थियो। संयोगवश जीएन शर्मा उहाँको कोरोना बिमा रहेछ र 10 जना साथीहरूको कोरोना बिमाको दाबी रकम भुक्तानीको लागि प्रक्रिया अघि बढिरहेको छ। त्यसमध्ये गोपाल मैटेलजीको 1 लाख रुपियाँ झापा शाखामा आइसकेको पनि म जानकारी गराउन चाहन्छु। र म यो कोरोना बिमा रकम भुक्तानीको लागि बिमा कम्पनीहरूले ढिलासुस्ती गरिरहेको हुनाले यसबाट धेरै पत्रकार साथीहरू प्रभावित हुनुहुन्छ। झापामा मात्र होइन अन्य जिल्लामा पनि। महासङ्घको केन्द्रीय नेतृत्व र प्रदेश नेतृत्वलाई पनि यस विषयमा ध्यानाकर्षण गराउँछु कि हामीले केही न केही रूपमा दबाब सिर्जना गऱ्यौँ भने उहाँहरूले जतिसक्दो छिटो यो भुक्तानी गर्ने अवस्था देखियो। जसको प्रेसर थियो, जसको तालिका भइरहेको थियो उसको मात्रै भुक्तानीहरू सहज रूपमा भइरहेको देखिरहेको हुनाले मैले अनुरोध पनि गर्न चाहन्छु। र पत्रकार महासङ्घको यो साधारण सभामा हामी उद्घाटन समारोह पछाडि बन्द सत्रमा विभिन्न प्रतिवेदनमाथि छलफल पारित भएर हामी यो साधारण सभालाई सम्पन्न गर्दैछौँ। र पत्रकार महासङ्घले केन्द्रीय समितिले पारित गरेको विधान बमोजिम पत्रकार महासङ्घको 3 तहको निर्वाचन आगामी फागुन 3 गतेको लागि निर्धारण गरिएको छ। र फागुन 3 गते निर्वाचन सम्पन्न हुने पनि म यहाँलाई बेहोरा अनुरोध गर्दै यो साधारण सभामा आफ्नो अमूल्य समय दिएर उपस्थित सम्पूर्णमा पत्रकार महासङ्घ झापा शाखाको तर्फबाट न्यानो स्वागत सहित दिएर छोटा बढाइ गर्दछु। स्वागतम धन्यवाद सर।